कुरा गर्नु संस्कृति इतिहासलाई साँच्चै निहालेर पढ्दै आउँदाखेरि आज यो चाहिँ नि मेरा आडमा बसेको लानुराम चौधरी भनेको थारू होइन, थारूहरूको ब्राह्मण हो। यसरी नै चाहिँ यो हाम्रो समाज चाहिँ के त भन्दाखेरि विकसित हुँदै आएको छ। त्यसो हुनाले हामीले यदि ब्राह्मण एउटा थारू हुनुभयो, यो बाहुनमा धेरै बाहुन भयो क्या बाहुनमा आज पनि प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ के अरे ढोकर र प्रधानमन्त्रीको चाहिँ लाएर आउने अवस्था आइसक्यो त मुलुकको। त्यो कुनै जमानाको त्यस्तो सुन्नु भएको थियो? नै कुनै बेला धार्मिक रूपले तल भएको हो। अहिलेको कुरा गर्दैछु मैले, तपाईँको गणतन्त्रको कुरा गरिरहेको छु। गणतन्त्रमा खाइसक्यो मुलुक, सबै तबाह गरिसक्यो, ऋणी बनाइसक्यो, खरबौँ रुपियाँ ऋण भइसक्यो गणतन्त्रमा। 70 लाख मान्छेलाई सरकारको नोकर बनाइसक्यो। तपाईँले कस्तो कुरा नबुझेको? एउटा श्रीराम करेर लानु चौधरी थारू हुनुको नाताले आज स्टार अनलाइन टिभीमा हामी बहस गरेका तपाईँको जात जातिमा लडाउने त उहाँकै आर्य समुदाय हो, उहाँकै आर्य समुदाय हो। नगर्नुहोस्, तपाईँ 10 वर्ष जन्मिविद्यालय मान्छे हो होइन? म आर्य समुदायको भने तपाईँ के को समुदाय? म त मिक्सअप अझै भन्नु पर्छ। जेसुकै होस् त, अब के भयो त्यहाँ होइन? मैले अघि नै भनिसकेँ सबै कुरा सकिसकेको छु। श्रीराम करेलले यो कुरा गर्नु हो। तपाईँ म छेत्री भन्दा तपाईँको जाने थाहा भन्न हुँदैन। जनयुद्धमा बाँड्ने यिनै समुदाय, जनयुद्ध भनेको भारततन्त्र हुँदाखेरि व्याख्या गर्ने यिनै समुदाय, भारतबाट सञ्चालन गरिएका सञ्चालित भएका मान्छे एउटा चाहिँ नेपाललाई समाप्त गर्ने खेल थियो गणतन्त्र। त्यो खेल भनेको नेपाललाई गणतन्त्र खेल होइन, त्रिभुवन राजा माओवादी भनेकै भारतबाट चाहिँ हिँडेका मान्छेहरू। जवाहरलाल नेहरू युनिभर्सिटीमा गएर एउटा पोलिटिकल डिपार्ट, हिस्ट्री एन्ड कन्भेन्सन डिपार्ट भनेर गएर पढ्नुहोस्। त्यहाँ तपाईँको आजको ठुलो हुने भएको भए इतिहास छ, बोलेर मात्रै ठुलो हुने भएको भए बाबुराम भट्टराईको शासन सत्ता सर्वमान्य शासन सत्ता हुँदै होला। त्यसो हुनाले किताब पढेर किताबबाट मात्रै किताबका किर्नेहरूबाट मुलुक सञ्चालन हुँदो रहेन रहेछ। विवेकी मान्छे हुनु पर्दो रहेछ मुलुकमा भन्ने कुरा हामीले सिक्न जरुरी छ। हो त त्यो चुच्चो नाक मात्रै बाहुन लेख्दैमा त्यो व्यक्तिलाई सत्ता हस्तान्तरण नगरोस् नि त। आजदेखि मेरो अनुरोध छ तपाईँको। फेरि म अनुरोध गरेँ, बाहुन कहिलेबाट आए? यो मुलुक त आज करोडौं वर्षदेखि छ हो, तर सरबौँदेखि छ, मानव सभ्यता आदिम अवस्थादेखि छ। आदि मानव सभ्यतादेखि नै यो मुलुक रहिआएको छ। यो मुलुकमा सँगै कहिले चाहिँ तपाईँको चाहिँ ठकुरीले राज गरे, कहिले क्षेत्रीयले राज गरे, कहिले तपाईँको चाहिँ वैश्यले राज गरे, कहिले शूद्रले राज गरे। बाहुनले राज कहिले गरे यो मुलुकमा? बाहुनले के राज गर्नै नपाउने? जन्मिकै कारणले हामीले टाढा जानु पर्ने हो। राज्य गरेकै कारणले हामी शासन सत्तामा जान नपाउने हो। तपाईँले भन्नु खोजेको हात चलाएर प्रश्न चिन्ह खडा गर्नुहुन्छ नि? श्रीलङ्कामा ब्राह्मणले नै राज्य गरे हो, कहिले गरे हो भन्ने प्रश्न गर्नुभयो यहाँ। श्रीलङ्कामा ब्राह्मणले राज गरेको छ त अनि किन गरे होइन? जो आज छ नरको ताकाधारी त मारियो कोबाट? क्षेत्रीयले मार्यो नि त हो। अनि कलियुगको ब्राह्मण यो बुझ्नु पर्यो कि द्वापर युगमा त्यतिखेर मारियो भने ब्राह्मण आज कलियुगमा किन आज त्यो उसमा फेरि त्यही जातिगतमा फसिरहेको हामीले नेपालमा ब्राह्मण शासन गर्यो, जातिगत शासन गर्यो लानुजी नै जातिगत फसाउने काम उहाँहरूले गरे हो। कसले गर्यो? आज चाहिँ त्यो प्रचण्ड होस् चाहिँ बाबुराम होस्, तिनीहरूबाट चाहिँ तपाईँ स्वचालित भएर चाहिँ तपाईँ हिँड्ने। आज चाहिँ तपाईँको केही कुरामा एजेन्डा मिलेन भने आज फेरि त्यही बाहुन दुईजना बाहुन तपाईँहरूको दुईजना बाहुन गर्यो जसले तपाईँको एजेन्डा मिल्छ, हाम्रो एजेन्डा मिल्दैन। हाम्रो एजेन्डा मिल्दैन करेलजी, यो एजेन्डा तपाईँहरूको मिल्ने हो, हाम्रो एजेन्डा मिल्दैन। तपाईँको मिल्यो त? यो बाहुनको पछाडि को लाएर हिँड्यो? तपाईँ कि म हो? आज बाहुनको पछाडि त्यही बाहुनको चाहिँ अहिले एउटा ब्राह्मण भएर समग्र ब्राह्मणको कुरा गर्दैहरूको चाहिँ एजेन्डा लिएर आएर समग्र बाहुनको विरुद्धमा तपाईँले सबै ब्राह्मणको विरुद्ध तपाईँ हामी यसमा नजाउँ। यो चाहिँ एजेन्डा होइन, हाम्रो सबै ब्राह्मणको विरुद्ध। यो मुलुकलाई कसरी सबै ब्राह्मणले दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेर्नु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। तन्त्र भयो, जनताको अधिकार पर गयो, लोकतन्त्र आयो भनियो, लोकतन्त्र भयो, चेक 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 कुनै तन्त्र अनि स्टार अनलाइन टिभीमा कृष्ण कडेल सर, लानुराम चौधरी, श्रीराम कडेल नमस्कार। श्रीराम कडेल नमस्कार हजुर।
सर स्टार अनलाइन टिममा श्रीराम कडेल सर, लामराम चौधरी, यहाँ दुईजना हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। धन्यवाद। राजा आउँछ भन्थे ओलीले कसैलाई केही पनि दिएन, केही घोषणा पनि भएन। तपाईँहरूको त्यो बिचमा हामीले धेरैवटा अन्तर्वार्ता पनि गऱ्यौँ। अझै पनि श्रीराम सर राजा आउँछ जस्तो लाग्छ? आउनु पर्छको कुरा नगर्नु क्या, आउँछ जस्तो लाग्छ सर। राज संस्था यो मुलुकमा अपरिहार्य छ। यो 3 करोड नेपाली जनताले अपरिहार्य छ, आवश्यक छ, देशलाई चाहिन्छ, त्यो बुझे कि कुरा आउँछ कि आउँदैन? आउँछ, यही वर्ष आउँछ। कसरी आउँछ भने परिस्थिति यहाँले देखिसक्नु भएको छ। नेपाल नरेश भनेर छिमेकीहरूले ठुलो सम्मानका साथ बोलाएर सम्मान दिएर पठाएको अवस्था छ। राज संस्था हुँदा मुलुकको पनि हिजो जुन इज्जत थियो, प्रतिष्ठा थियो, आज 15 वर्षदेखि राज संस्था नहुँदै गर्दाखेरि हजुर आउनु पर्छ, आवश्यक छ, त्यो कुरा छोडेर आउँछ? मलाई लाग्छ आउँदैन। किन अबेर भइसक्यो? किन अबेर भयो भन्दाखेरि त्यतिखेर 12 बुँदे सहमति हुँदाखेरि ज्ञानेन्द्र सरकारले चाहिँ केही न केही शर्त राख्नु पर्थ्यो। त्यो पनि इन्डिया दक्षिण भूगोलको छिमेकीको आधारमा मौन उहरू राखियो। शर्त राखिएका थिए त्यतिखेर। 12 बुँदे सहमति यत्तिकै भएको थिएन। 12 बुँदे सहमति पनि त्यो तपाईँको चाहिँ त्यहाँ भारतमा गएर यी चाहिँ भारतीय ज्वाइँहरूले नेपालमा चाहिँ तपाईँको गणतन्त्र चाहियो भनेर भने होइन, नेपालमा परिवर्तन चाहियो भने हो। र परिवर्तन कस्तो खालको चाहियो भन्दाखेरि राजा चाहिँ तपाईँको निरङ्कुश भए, एक्लै राजाले शासन सत्ता गरे। महिला बन्ने त हो नि होइन, राजाले एक्लौटी शासन अपरेसन गरेपछि पुरुष बन्ने हो। के परिवर्तन भने कस्तो? होइन, पुरुषले अपरेसन गरेर हिजडा बन्छ त कोही? अनि कुरा त्यसो होइन। कुरा के हो भन्दाखेरि 12 बुँदे तपाईँको चाहिँ कस्तो को क्वेसन गर्नुभयो यार? 12 बुँदे समझदारी हुँदैन होइन। पुरुष बन्न मन लागेन त महिला बन्ने, महिलालाई पुरुष बन्न मन लाग्यो त त्यो बन्ने भनेर कसैले चुज गर्छ आफैले? होइन, कुरा त्यसो होइन नि। 12 बुँदे होइन, सुन्नु न, तपाईँको 12 बुँदेको पृष्ठभूमि हेरौँ न हामीले। 12 बुँदे हुँदै गर्दाखेरि कुरा के थियो भन्दाखेरि त्यतिखेर यहाँका चाहिँ राजनीतिक तत्त्वहरूले चाहिँ शक्ति हुन् भन्नेहरूले चाहिँ के त भन्दाखेरि राज संस्था चाहिँ नेपालको चाहिँ के त भन्दाखेरि अहिलेको समयमा चाहिँ तपाईँको निरङ्कुश राज संस्था हो। राज संस्था चाहिँ के त भन्दाखेरि एउटा प्रजातान्त्रिक डेमोक्रेटिक चाहिँ किङडम हुनु पर्यो र कन्स्टिट्युसनल मोनार्किकल किङडम हुनु पर्यो। अहिले जुन चाहिँ तपाईँको यो विश्वमा जुन परिवर्तनहरू आइराखेका छन् त्यो अनुसारको नेपाली जनताले पनि तपाईँको जनता हुनु पाउनु पर्यो, नागरिक हुनु पाउनु पर्यो र नेपाली जनताको हातमा शासन सत्ता हुनु पर्यो, सार्वभौम सत्ता नेपाली जनतामा हुनु पर्यो। राजाको चाहिँ एक्लौटी सार्वभौम सत्ता सम्पूर्णतः शक्तिको चाहिँ स्रोत केवल एउटै मात्रै राजा हुनु भएन। त्यसका लागि हामीलाई सहयोग गर्नु पर्यो र राजालाई चाहिँ तपाईँको यो चाहिँ जुन चाहिँ पावरफुल राजा छ त्यो पावरफुल राजालाई चाहिँ तपाईँको एउटा चाहिँ संविधानभित्र ल्याउनु पर्यो। यति मात्रै एजेन्डा थियो। 12 बुँदेको चाहिँ एब्सोल्युटली तपाईँको गणतन्त्रको चाहिँ तपाईँको चाहिँ एजेन्डामा चाहिँ छलफल गरेर 12 बुँदेमा गणतन्त्र भन्ने कहीँ कतै उल्लेख छैन हो। त्यसो हुनाले चाहिँ भारतको पनि इच्छा चाहिँ त्यतिखेर चाहिँ त्यो सम्झौताले के भन्छ त भन्दाखेरि नेपालमा चाहिँ तपाईँको राज संस्था रहने तर कन्स्टिट्युसनली रहने, संवैधानिक रूपमा राजा चाहिँ तपाईँको चाहिँ इस्टाब्लिस हुने रहने भन्ने खालको कुरा थियो। तर भयो के त भन्दाखेरि पछि यो राजनीतिक पार्टीहरूलाई के लाग्यो भन्दाखेरि ओहो सबै कुराबाट हामी त भयङ्कर सर्वशक्तिमान भयौँ, अब राजा त हामी पो हुने हो, राजाले किन राजा मानिराख्ने, राजा हामी हो भन्ने हिसाबले यिनीहरूले चाहिँ के त भन्दाखेरि राज संस्थालाई जुन तरिकाबाट चाहिँ पेलेर चाहिँ तपाईँको चाहिँ यो मुलुकलाई चाहिँ गणतन्त्र भनेर चाहिँ तपाईँको चाहिँ घोषणा गरियो, यो आफैमा चाहिँ असाध्यै गलत त्रुटिपूर्ण तपाईँको चाहिँ के त भन्दाखेरि इगोइस्टिक तरिकाबाट भएको छ हो। त्यसो भएको हुनाले त्यो अब कोर्स करेक्सन हुनेवाला छ, कोर्स करेक्सन हुनुपर्छ। राज संस्था नरहे मुलुकमा रहन नसक्ने कुरा चाहिँ तपाईँको अहिलेको पनि चाहिँ तथ्य। मनोजी कम से कम 4 जात 36 वर्णको फुलबारी हो भन्दाखेरि यहाँको मूलवासी, यहाँको आदिवासी, यहाँको अन्य जात जाति चाहिँ हाम्रो नेपाल हो। विविधता भित्रको विविध संस्कृति, भाषा, तपाईको बोली भाषा र यहाँको सांस्कृतिक, यहाँको शासन पद्धति, यहाँको कस्टमरी सांस्कृतिक कानुनहरू, कबिलाहरू, यहाँको मूलवासीहरूको राजा म एउटै हो र मैले सर्वमान्य हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो दिन राजतन्त्रले बिर्सेको थियो। त्यसै प्रसङ्गमा
तपाईको इन्डियासँग जब तौथाजोरी कारण पनि थिए सर। अहिले प्रस्ट्याउनु होला थियो भने नि करेन्टले प्रस्ट्याउनु होला के कारण थियो भने हजुर के कारण थियो भन्दाखेरि राजा तपाईको चाहिँ नि तपाईको समग्र चाहिँ नेपालको चाहिँ नि एउटा प्रतीक हो नि त। सबैको सबै चाहिँ नि जात जाति भाषीको तपाईँको सबैको राजा थियो। सबैको राजाले सबैको प्रतिनिधित्व गरे। सबैको राजा थियो। सबैको राजा फिलिङ्स भएको थिएन मनोजी। किन भएको थिएन भन्दाखेरि आज सबैको राजा फिलिङ्स हुँदो हो भने यत्रो काण्ड घट्दा र यत्रो राजतन्त्र हटाउनको निम्ति 12 बुँदे सहमति लखनऊमा हुँदाखेरि तपाईँको कुनै न कुनै यहाँको नेपाली मूलवासीहरू आदिवासीहरू उत्पीडनमा परेका अल्पसङ्ख्यकहरू परेका या त्यही क्षेत्रीय बाहुन पनि एउटा न एउटा त जान्थ्यो तपाईँको रोक्नलाई। तर त्यो दिन तपाईँको बडा घटलाग्दो विषय भएको छ राजालाई बाइपास गर्ने। कसरी बाइपास गर्ने त भन्दाखेरि सबै सेरेमोनियल राख्दा पनि त्यसले चाहिँ सबैको राजा हुन सकेन, अटाउन सकेन। एक अर्को कुरा के हो भन्दाखेरि ती कसलाई लाग्यो भने हजुर मनोजी त्यो कसलाई लाग्यो भन्नुहुन्छ भने ती भारतीयका ज्वाइँहरूलाई त्यस्तो लाग्यो। ती कस्ता मान्छेलाई लाग्यो भने जसले चाहिँ नि यो मुलुकमा चाहिँ तपाईँको हामीले कसैलाई किन मान्ने त्यो घमण्ड त्यो दुराचार त्यो भ्रष्टाचार त्यो चाहिँ त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ नि त्यो राक्षसीपनले गर्दाखेरि तिमीलाई के लाग्यो भन्दाखेरि हामी राजा हुने हो, यो राजा हाम्रो थोरै हो त्यसले गर्दाखेरि नलाग्या हो होइन। यति मात्र होइन, तपाईँलाई म अलिकति इन्डियन लेगेसीको कुरा गरिदिन्छु। 135 करोड जनसङ्ख्या 1 अर्ब 35 करोड जनसङ्ख्या भएको देशमा 100 करोड त तपाईँको हिन्दू छन्, त्यहाँ बाँकी 35 करोडमा अन्य धर्मावलम्बीहरू पर्छन्। हेर्नुहोस् 100 करोड जनसङ्ख्याले राजा मानेकै हो। त्यसमध्येमा सबभन्दा पीडा भएको त्यो एउटा काङ्ग्रेस आइलै थियो। हेर्नुहोस् एक अर्को कुरो राजतन्त्र आफैमा नजानेकै हो। म अहिले पनि म तपाईँले दोहोऱ्याउँछु 4 जात 36 वर्णको फुलबारी हुँदो हो भने त्यो पञ्चायतकाल माउन्ट सेटुङले दिएको ग्रान्ड डिजाइनमा महेन्द्र सरकारले सेट गरेको तपाईँको सिस्टम थियो। हेर्नुहोस् त्यसमा पनि के गरे त भन्दाखेरि सर्टेन एउटा जात समुदाय धर्मावलम्बीहरू एउटा औँलामा गनिने वर्गले शासन गरेपछि यसको अन्त्य हुनु स्वाभाविक थियो। उहाँले ज्वाइँ भन्नुभयो, ज्वाइँ त अब थिएनन्। ज्वाइँ त यहाँको सबभन्दा ठुलो कुरा गर्नुहुन्छ भने यहाँको ब्राह्मण आर्य समुदाय नै इन्डियाको बढी ज्वाइँ र भाइ भरद्वार बन्छ। जति पनि नेपालको भूगोलमा बस्ने तराईदेखि हिमालसम्म बस्ने गोलो मोहराका फरक तपाईँको अनुहार भएका फरक भाषीलाई त त्यतिखेर राजतन्त्रले करेलजी आफ्नो देशवासी मानेन। उसले के सम्झे त रैटी मात्रै सम्झेन। उसले चाहिँ यी कारिन्दा हुन्, यिनलाई चाहिँ नोकर सरह राख्नुपर्छ, यिनलाई मैले राज्य जितेर लिएको हो, 2224 राज्य चाहिँ खारिज गरेर मैले लिएको हो, त्यसकारण यो माथि चाहिँ अत्याचार गरी जमाउनुपर्छ भनेर आजको दिनसम्म कुराहरू चाहिँ गरेको हो। यो गलत हो, यो गलत हो। यो चाहिँ जुन चाहिँ इन्टरप्रिटेसन तपाईँले गर्नुभएको छ होइन, यो गलत हो। यसरी गलत व्याख्या गर्नु हुँदैन। कुरा के छ भने सोनिया गान्धीको कुरा उहाँले निकाल्नु हो, त्यसको कथा फरक छ। किन भन्दाखेरि त्यो अब मैले पनि कतै सुनेको पढेको कुरा के हो भन्दाखेरि सोनिया गान्धी पनि एकपट्टि भ्रमणमा आइन्। उनले चाहिँ पशुपतिनाथमा जाने क्रममा पनि उनलाई चाहिँ अब हिन्दू नभएका कारणले उनलाई चाहिँ त्यहाँ जानबाट रोकियो भन्ने कुरा हो। अब त्यसले गर्दाखेरि पनि धेरै ठुलो उत्तरपुत्तर ल्यायो भन्ने कुरा छ। अब यो सोनिया गान्धीको विषयलाई ल्याएर चाहिँ राज संसदलाई चाहिँ ल्याएर चाहिँ गलत हो भन्नु, अथवा तपाईँको चाहिँ यो नेपाली जनताले राजाले आफ्नो राजा नेपाली जनताको राजा हो भनेर महसुस गरेनन् भनेर भन्नु म फेरि पनि रिपिट गर्छु। त्यो केही चाहिँ औलामा गर्ने व्यक्तित्वहरू जो चाहिँ तपाईँको गणतन्त्र हुनुपर्छ भनेर चाहिँ त्यही इन्डियाको जय मैले किन भन्न खोजेको भन्दाखेरि इन्डियाले पालेर पोसेर तपाईँको चाहिँ इन्डियामा बसेर तपाईँको इन्डियाकै चाहिँ तपाईँको बन्दुक ल्याउने, इन्डियाकै चाहिँ इसारामा तपाईँको इन्डियाकै खाने, इन्डियामै बस्ने, इन्डियामै चाहिँ जुल्फी लड्काएर चाहिँ नोएडामा बस्ने, अनि त्यसपछि आएर चाहिँ नेपाली जनतालाई चाहिँ मारेर यो राजा हाम्रो होइन भनेर भन्ने अब ती व्यक्तिहरूको लागि राजा थिएन भन्नु होला। त्यो कारण के त भन्दाखेरि यिनीहरू आफूलाई राजा बन्नु परेका कारणले मैले यो कुरा पटक पटक रिपिट गर्छु। किन भन्दाखेरि राजा यिनीहरूलाई चाहिँ राजा बन्न परेका कारणले भन्ने कुरा आज यिनकै गतिविधिहरू यिनकै एक्टिभिटिजहरूका कारणले प्रमाणित भइराखेको अवस्थामा जुन तपाईँले चाहिँ लान्छन लगाउन खोज्नु भएको छ त्यो सही होइन। किन पनि सही होइन भन्दाखेरि मुलुक आफैमा तपाईँको 81 चाहिँ तपाईँको आएर चाहिँ स्वाट्टै समृद्धशाली स्वाट्टै विकसित एकदमै राजाले चाहिँ तपाईँको चाहिँ थारूकोमा पुग्नु पनि राजाले एउटा बाहुनकोमा पुग्नु पनि अब यहाँ सुन्नुहोस्, उहाँले जे भन्नुभयो कि सोनिया गान्धीले टच गर्नुभयो हो, साँच्चै कुरा हो एउटा कि सोनिया गान्धीलाई पिर परेको थियो। तर के हो भन्दाखेरि इन्डियाले पनि नमानेको होइन। हुन त इन्डियाले हेर्नुहोस्, उहाँले अलिकति अध्ययन गर्नुपर्ने विषय भयो।
इस्ट इन्डिया कम्पनी हटेदेखि नै नेपालको त्यतिखेर इस्ट इन्डिया कम्पनीको दलाल श्री 3 राणाहरू थिए। त्यसपछि नेहरू, तपाईँको भगत सिंहहरू, महात्मा गान्धीहरू, तपाईँको ठुला धेरै योद्धाहरू छन् जो त्यसमा नेपालका अन्य योद्धाहरू त्यहाँ स्वतन्त्र सङ्ग्रामको कुरा गर्नुभयो। नेपाल 4 वर्ण 36 जातको फुलबारी हो भनियो, तर होइन त कति जातको फुलबारी हो? यो त एक जातिको भयो मनोजजी। कुन जात? किन भन्दाखेरि यो एउटा मुठ्ठीभरको ठकुरी वंशको मात्रै भयो। राजपुरोहित भन्ने एउटा एक्स्ट्रा आयो, त्यसमा बाहुन छेत्रीको मात्रै भयो। हेर्नुहोस्, हामी त त्यो विषय हो, पेलेको जाति हो जो तपाईँको तला त इन्डियनले पनि पेले 12 बजे चिठी दिएर तपाईँको 4 बजे लुट दिने, यता त आउने यो नेपाल सरकारको नेपाली नेहरू नोट चल्नुपर्छ, त आजदेखि के अरे भारू नोट पनि नचला भनेर तपाईँको भारू नोट पैसाहरू तपाईँको नचलेको अवस्था। मेरै घरको तपाईँको माटोको मेटकिया हुन्छ, माटोभित्र के माटोको भाँडाभित्र राखेको मैले देखेको एउटा मेरो घरको जगजाहेर छ जिम्मेदारी हुँदाखेरि। हेर्नुहोस् है, त्यो किसिमले हामी पहिला। तर मेरो भनाइ के हो भन्दाखेरि यदि 4 जात 36 वर्णको फुलबारी हो भने इरानबाट आएको आज शाह वंशले, कश्मीरबाट आएको आज पण्डितहरूले, पछि टाकाधारी बनाएका क्षेत्रीहरू र ठकुरी वंशले मगर र खसहरूको बनाएका खसहरूको वंशहरूले आज मेरो बाजे बराजु भन्दा आउनु अगाडि यो नेप्टे कालो गोलो मोहराको चौडा कड भएका जात जाति थियो कि थिएन भनेर बुझ्नुपर्ने थियो। मैले भन्न खोजे खैर त्यही पनि 2046 सालसम्म मनोजजी तलबाट आउने आर्य वंश एउटा बनिया थियो, माथि पहाडबाट झर्ने एउटा आर्य शासक वर्ग थियो, बीचमा माटो खर्सी खाने जात एउटा थारू थियो। त्यति मात्र होइन, राजा पनि बाहिरबाट आएको होइन, इरानबाट आएको हो, मुसलमान हो। उसलाई आजभन्दा 200 वर्ष अगाडि, यहाँ सुन्नुहोस्, 200 वर्ष अगाडि, म तपाईँलाई इतिहास भन्दैछु, 200 वर्ष अगाडि गोरखकालीन उसले चाहिँ हिन्दू बन कहाँ आएपछि के अरे श्रीनगर, कश्मीरको श्रीनगर आएपछि तपाईँको वंश चाहिँ हिन्दू बनेपछि युग युग मानव सभ्यताको रहन्जेलसम्म तपाईँ चाहिँ राजा रहनुहुन्छ भनेर 250 वर्ष बाँच्ने एउटा कब्रस्थान छ, जिउँदै छ, कैलाश पर्वतको दक्षिणतिर छ। त्यो नरहरी आचार्य गुरुले थाहा छ कि 8 वर्षमा त्यो बेला नै म भन्दैछु त्यसपछि भन्नु होला। त्यसपछि गएर त्यो 250 वर्ष बाँच्ने ऋषिले जब त्यो उनले लेखेका छन् र त्यो कुरा जेलमा छ, हिन्दू युनिभर्सिटीमा छ, त्यो कुरा तपाईँको दिल्ली युनिभर्सिटीमा छ। अझै भन्नु पर्दाखेरि तपाईँको सबभन्दा पुरानो नालन्दा युनिभर्सिटी हो जो अहिलेको बिहार, त्यो नालन्दा युनिभर्सिटीमा त्यसको प्रमाण छ। हेर्नुहोस्, त्यो भइसकेपछि यो हिन्दू बनेको अवस्था हो। त्यसपछि सिजा राज्यमा आइसक्दा फेरि यो चाहिँ हिन्दू पूर्ण रूपले भएको हो, जो मगर नेप्टे गोरो छाला भएको, नेप्टे नाग भएको, तल्लो बस्ने कालो नेप्टे नाग भएको, चौडाकर भएको, थारूसँग करस भएको एउटा ठकुरी वंश हो। त्यो ठकुरी वंशले आजको दिनसम्म राज्य गर्दाखेरि कुनै पनि यहाँको आदिवासीलाई कुनै पीर थिएन। तर एउटा कुरा म करेल सरसँग म एउटा कुरा सहमति छु हो, 35 वर्ष आजको दिनसम्म तपाईँ मान्नुहुन्छ भने मनोजजी 35 वर्ष भयो आज शुद्ध गुरुवर मान्ने, समाजलाई गाइडलाइन्स गर्ने, समाजलाई शिक्षा दीक्षा दिने एउटै समुदाय त्यो ब्राह्मण समुदाय हो। 35 वर्षको इतिहासमा यत्रो ठुलो फर्क हान्यो जसले आज सबैको शासक भयो। तर कसरी शासक भयो त भन्दाखेरि जो द्वापर युगमा श्रीलङ्कामा जुन किसिमले राज्य सत्ता सम्हालेको थियो ब्राह्मण वंश आर्य समुदाय, त्यो आज रामलाई वनवास हुँदाखेरि 14 वर्ष वनवास बस्दाखेरि जङ्गली उसमा चाहिँ आदिवासीमा बसेको त्यो समुदाय हिमवट खण्डदेखि तपाईँको महाभारत कालखण्डसम्मको र महाभारत युगसम्ममा तपाईँको आज चुरे पहाडको मुनि बस्ने त्यो जात थारू थियो। त्यो थारू जातले कलियुगमा आएर तपाईँको आजको दिनसम्म के देख्यौ त भन्दाखेरि त्यसलाई किरा देख्यौ। यसको सबभन्दा ठुलो अध्ययन हामी समाजशास्त्री, म अझै विशेष एन्थ्रोपोलोजी समाजशास्त्रको विद्यार्थी हुनुको वजहले गर्दाखेरि आज मैले कम्युनिस्ट 16औं शताब्दीमा प्रयोग भएको मार्क्सिजमको ठौरी र 1949मा स्वतन्त्र भएको इन्डिया र 1948मा स्वतन्त्र भएको चाइनाको आज ठौरीलाई पनि आज ब्राह्मण समुदायलाई, आर्य समुदायलाई यतिसम्म नलिएला भन्दाखेरि आज त्यो वज्रपात हिन्दू राज्यको एउटा हिमायती शाहवंश जो काठमाडौँमा विराजमान थियो, शाक्य वंश आएको आज मञ्जुश्रीको ऋषिमुनिको उसमा बसेको लिच्छवी र मल्लकालीन अवस्था हुँदै आउँदाखेरि
बसेको आज शाहवंश फेरि पनि उसको जसले राजपाट जसले उसको आर्य समुदायले ढाने त्यो समुदायलाई आज डास देख्दाखेरिको यत्रो ठुलो उग्रपात र विद्रोह हो भन्ने मेरो मान्यता हो। अब म के अरे कणेलजीलाई यसको थप व्याख्या विश्लेषण गर्नको लागि म अनुरोध गर्छु। अनि कणेलजी के बुझेर तपाईँ चाहिँ राजा फर्काउन लाग्नुभयो त? कुरा के छ भने यो जुन उहाँले मान्छे विद्वान हुनुहुन्छ लानुजी, सबै कुरा पढ्नु भएको छ, जान्नु भएको छ, व्याख्या गर्नुभएको छ। तपाईँको विद्वताप्रति म सम्मान गर्छु, तर डेट, समय, काल, परिस्थिति सबै कुराको पनि सँगसँगै व्याख्या गरिनुपर्छ। किताबका कतिपय व्याख्याले मात्रै पनि समग्र व्याख्या हुन सक्दैन भन्ने मलाई लाग्छ। यसमा तपाईसँग म 25% सहमति छु। तपाईँले जुन कुराहरू व्याख्या गर्नुभयो, तपाईँले मुसलमानका कुरा ल्याउनुभयो, यताउति ल्याउनुभयो, तर वास्तवमा यो भारतवर्ष भनेको तपाईँले कुन शताब्दीको कुरा गर्नुभयो अब त्यो तपाईँले जान्नुहोस्। तर वास्तवमा यो भारतवर्षको इतिहास हजारौँ लाखौँ करोडौँ वर्षको इतिहास छ र यो भारतवर्ष भनेको तपाईँको चाहिँ अफगानिस्तानदेखि यो अहिले चाहिँ तपाईँको यता पूर्वसम्म, यता तपाईँको चाहिँ यो हिन्द महासागरदेखि चाहिँ तपाईँको चाइनासम्मको यो समग्र चाहिँ भूभाग भारतवर्ष हो, भारतखण्ड हो। भारतवर्ष भारतखण्डे भनेर चाहिँ हामीले चाहिँ जम्मू कश्मीरसम्मको चाहिँ हामीले चाहिँ सङ्कल्प गर्ने अहिले पनि गरेका छ। धर्मशास्त्रहरूमा यो कुराहरू आउँछ। हामी कस्ता व्यक्तिका पुर्खा हौँ? यो नेपालमा तपाईँको चाहिँ अब तपाईँले भने जस्तै अब यो मिडल इस्टका मान्छेहरू भन्ने जुन प्रसङ्ग उहाँले कोटाउनु खोज्नु भएको छ, म एउटा कुरा के भन्छु भने हामी त्यो प्रथा, त्यो परम्परा, त्यो संस्कृतिका हामी चाहिँ तपाईँको चाहिँ वंशजहरू हौँ, जसले बिहान उठेर आफ्नो हात हेरेर कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द कराग्रे करदर्शनम भनेर हाम्रो हातमा सरस्वती, हाम्रो हातमा चाहिँ तपाईँको चाहिँ लक्ष्मी, हाम्रो हातमा गोविन्द देख्ने, हाम्रो हातमा ईश्वर देख्ने र हामीले चाहिँ नमस्कार गर्ने हामी त्यो कल्चरका मान्छे हौँ। हामी त्यो कल्चरका मान्छे हौँ जसले बिहान उठ्दै गर्दाखेरि समुद्र बसने देवी पर्वतस्तनमण्डले विष्णु पत्नी नमस्तुभ्यम पाद स्पर्श क्षमक्षमे, यानी कि म पृथ्वीमा मैले कदम राख्दैछु, हे लक्ष्मी मलाई माफ गर्नु भनेर हामीले चाहिँ यो जमिनमा कदम राख्छौँ। हामी त्यो चाहिने तपाईँको चाहिने संस्कृतिका मान्छेहरू हौँ। हामी बिहान उठेदेखि राति सुत्ने बेलासम्ममा हाम्रा हरेक चाहिँ क्रियाकलाप, हरेक एक्टिभिटिजमा हामी चाहिँ के त भन्दाखेरि त्यो देवत्व, त्यो चाहिँ तपाईँको चाहिने देवले, त्यो चाहिँ ईश्वरले हामी प्रतिपादन गरेको सिद्धान्त, नीति नियमलाई चाहिँ पालना गर्दै हाम्रो चाहिँ संस्कृति अगाडि बढेको छ। र यो संस्कृति अगाडि बढ्दै गर्दाखेरि यसको भूभाग स्पष्ट रूपमा हाम्रै धर्मशास्त्र, जुन धर्मशास्त्रको तपाईँको चाहिँ वास्तविक रूपमा वैज्ञानिक रूपले यदि हामीले हेर्ने हो भनेदेखि यसको चाहिँ तपाईँको ठ्याक्कै तिथिमिति तोक्न गाह्रो छ। र सांस्कृतिक रूपले हेर्ने हो भने करोडौँ वर्षको इतिहास छ। हाम्रा वेद पुराणहरू, हाम्रा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि 108 उपनिषदहरू, यी सबैको चाहिँ व्याख्यालाई हेर्ने हो भनेदेखि हामीले के देख्छौँ, के पाउँछौँ त भन्दाखेरि यो अहिले जुन अफगानिस्तानमा चाहिँ कन्दहार भनेर भनिन्छ, त्यो वास्तवमा चाहिँ के त भन्दाखेरि गन्धार भन्ने चाहिँ एउटा चाहिँ राज्य थियो त्यतिखेरको हाम्रो चाहिँ संस्कृति युगमा। तर त्यो अहिले चाहिँ कहाँ छ त? त्यो अफगानिस्तानमा पर्छ र त्यहाँ आज मुस्लिम शासक छ। अब यो पाकिस्तानको कुरा त यो त चाहिँ तपाईँको एकदमै चाहिँ तपाईँको हिन्दू परम्परा संस्कृति, यो सनातन वैदिक धर्मको चाहिँ हुर्किएकै ठाउँ हो। त्यो जुन चाहिँ सिन्धु नदीको चाहिँ प्रसङ्ग आउँछ त्यो अहिले चाहिँ के त भन्दाखेरि पाकिस्तानमा छ। त्यतिखेर मुस्लिमहरू भन्ने को हो भन्ने थाहै थिएन, त्यतिखेर क्रिस्चियनिटीको थाहा थिएन। तर त्यतिखेर पनि के त भन्दाखेरि सिन्धु नदी थियो, जुन नदीका बारेमा वेदमा व्याख्या गरिएको छ। सिन्धु नदीमा के त भन्दाखेरि नजिकमा बस्ने जुन चाहिँ यो समुदाय हो, यो चाहिँ मानव हुन्। यी मानवहरू नै हाम्रो चाहिँ के त भन्दाखेरि यी मानवहरू र त्यहाँ त्यो सिन्धु नदीबाट 40 किलोमिटर पश्चिमपट्टि एउटा जङ्गल छ जहाँ चाहिँ जडीबुटीहरू छन्। त्यहाँ जन्मिएका, त्यहाँ हुर्किएका यी चाहिँ तपाईँको सनातन वैदिक धर्मावलम्बी यी मानवहरूले त्यो ठाउँमा बिरामी पऱ्यो भनेदेखि
त्यो जङ्गलमा गएर जडीबुटी प्राप्त गरेर शक्तिशाली बनुन् र धर्म कर्मको चाहिँ रक्षा गरून् भन्ने खालको इतिहास त्यहाँ देखिन्छ। भारतको त कुरै छाडौँ, भारतमा त तपाईँको 24 विभिन्न क्षेत्रसम्म चाहिँ तपाईँको हिन्दुत्वका चाहिँ परम्परागत रूपमा हजारौँ लाखौँ वर्ष पुराना चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि अयोध्याकै कुरा गर्नुहोस्, तपाईँको द्वारिकाको कुरा गर्नुहोस्, तपाईँको चाहिँ वृन्दावनको कुरा गर्नुहोस्, यी सबै कुराहरू के त भन्दाखेरि भगवान् राम भगवान् कृष्णका चाहिँ प्रसङ्गहरू त्यहाँ छन्। यसमा लामो धेरै म व्याख्या गर्न चाहन्न। नेपालकै परिस्थितिको कुरा गर्नुहुन्छ भनेदेखि पशुपतिनाथका कुरा छन्, मुक्तिनाथका कुरा छन्, माता जानकी जन्मिएको कुरा छ होइन। राम भगवान्ले चाहिँ के होइन भन्न खोजेको मैले यो धार्मिक प्रसङ्ग मैले किन ल्याएँ भन्नुहुन्छ भन्दाखेरि उहाँले जुन भन्नुभयो नि मुसलमानबाट आएको चाहिँ मुसलमानहरू जुन कुरा उहाँले भनिराख्नु भएको छ, हाम्रो धर्म परम्पराले त 15 वर्ष अगाडि पैगम्बर मोहम्मद चाहिँ तपाईँको चाहिँ मक्का मदिनामा जन्मिएपछि नै मुसलमान जन्मिया हो। मुसलमान भन्ने के यो संसारमा थियो र पहिला? क्रिस्चियनिटी भन्ने कुरा पनि के अरे तपाईँको चाहिँ जिसस क्राइस्ट जन्मिएपछि 2000 वर्षको नै इतिहास बोकेको एउटा चाहिँ क्रिस्चियनिटी नै हो। त्योभन्दा अगाडि क्या यो संसारमा चाहिँ तपाईँको क्रिस्चियन थियो र यहाँ? आज चाहिँ तपाईँको 100 वर्ष 80-90वटा चाहिँ मुलुकहरू क्रिस्चियन मुलुक भइसके। आज तपाईँको यही चाहिँ तपाईँको हाम्रै चाहिँ जुन ठाउँमा चाहिँ हामीले चाहिँ हिजो चाहिँ राज्य गरेको थियो, जुन ठाउँमा चाहिँ तपाईँको हिन्दुत्वको चाहिँ राज्य थियो, त्यो ठाउँमा आज चाहिँ तपाईँको मुस्लिमहरूका राज्य भइसके। मुस्लिम लिगल सिस्टम, मुस्लिमका कानुनका चाहिँ तपाईँको चाहिँ मुस्लिम चाहिँ कानुनका चाहिँ सिस्टमहरू चाहिँ तपाईँको चाहिँ आज चाहिँ 20-25वटा देशमा लागू हुँदै गर्दाखेरि तपाईँको चाहिँ जुन चाहिँ हिन्दुत्वको चाहिँ तपाईँको हाम्रो चाहिँ यो मुलुक हो, यो भूमि के, यो नेपाल भूमि के हो त भन्दाखेरि वास्तवमा हिन्दुस्तान हो, असली हिन्दुस्तान। सुरु गरेँ है हजुर। त्यसो भएको हुनाले कुरा के छ भने हाम्रो चाहिँ धर्म संस्कृति, हाम्रो परम्पराको चाहिँ अथाह चाहिँ तपाईँको चाहिँ इतिहास छ। त्यसो हुनाले हजुरले चाहिँ के चाहिँ आरोप लाउनु अहिले हुँदैन भन्दाखेरि हिजो चाहिँ तपाईँको 4 जात 36 वर्णका विषयहरू यी बिचबिचमा चाहिँ तपाईँको चाहिँ यो समयकाल परिस्थितिमा चाहिँ जस्तो खालका चाहिँ त्यतिखेर नियमहरू आए, जस्तो समाजले जस्तो नियम बनायो त्यही अनुसारले समाज चाहिँ के भन्दाखेरि विकसित हुँदै जाने हो, परिवर्तन हुँदै जाने हो। जसरी आयो यहाँसम्मलाई चाहिँ हामीले चाहिँ यसरी बुझ्नुपर्छ। र राज संस्था भनेको त्यो संस्था हो जसलाई यही समाजले राजा बनायो र राजा बनिसकेपछि राज संस्थाले तपाईँको चाहिँ आफ्ना क्रियाकलापहरू एक्टिभिटिजहरू गर्यो। यही तपाईँको पृथ्वीनारायण शाहकै समयमा आइपुग्दाखेरि नेपाललाई उनले चाहिँ तपाईँको चाहिँ सानो चाहिँ तपाईँको दुःखले यो मुलुकलाई निर्माण गरेको होइन। त्यसो भएको हुनाले उनले बलभद्र कुमारका इतिहास तपाईँले पढ्नुभएको छ, म त्यसमा पनि धेरै लामो जान चाहन्न। महिलाहरूले, बालबच्चाहरूले, वृद्धहरूले, युवाहरूले सबैले रगत बगाएर दुःखले आर्जेको मुलुक हो नि हो। आज यो मुलुक बनिसकेपछि, नेपाल बनिसकेपछि तपाईँलाई यत्रो कविता कथा सुन्दा पनि माया लागेन त त्यो देशको? माया यस कारणले, यहाँ सुन्नुहोस्, उहाँहरूले हमला गर्दै गर्दै उहाँले जति कथा सुनाउनु भयो हो, यो हिन्दू परम्परा अन्तर्गत ब्राह्मण समुदायले लेख्दै आएको इतिहास राखेर लिखित इतिहास हेर्नुहोस्। जनजाति आदिवासी अलिकति बुद्धि झर्माइसकेपछि ढुङ्गे युगमा ढुङ्गामा चाहिँ आफ्नो अस्मिता र अस्तित्व र आफ्नो परिचय छोड्ने सभ्यता सुरु भयो र अझै यहाँको आदिवासीसँग यो सभ्यता रहेन। तर के भयो भने उसको गतिविधि परम्परा, उसको रीतिरिवाजहरूले चाहिँ के गर्यो त म आदिम अवस्थाको मान्छे हो भन्ने भयो। तर यहाँको आर्य समुदायले यो बुझ्नुपर्छ मनोजी, चाहे दक्षिणबाट आउन्, चाहे उत्तर, चाहे पूर्वतिर आउन्, कि यहाँको नेप्टे एउटा आदिवासीले चाहिँ सबैको ब्रह्माण्ड एउटै हो, यो जमिन उसको पनि हो, मानव जीवन भएको कारणले र मानव भएको नाताले गर्दाखेरि त्यसरी नै ऊ र म बराबर हुँ भनेर जुन आजको दिनसम्म जुन स्पेस दियो, जुन ठाउँ दियो र परम्परा अगाडि बढ्यो र उसैको परम्परा, कतिपय परम्परालाई तपाईँको ब्राह्मणको परम्परालाई तपाईँ गुरु हो भनेर मान्यो, क्षेत्रीयताको वंशलाई चाहिँ तपाईँहरू संरक्षण गर्ने हो भन्यो, शिल्पी समुदायको दलितहरूलाई चाहिँ तपाईँको शिल्प, तपाईँको शिल्पकला दक्षता ठिकै हो भन्यो। त्यसपछि गएर म वैश्य, म भूमिसँग जोडिएको छु, यो भूमि मेरो हो भन्यो। त्यसरी जोडिएर आज यहाँको राजतन्त्र, यहाँको राजनेताले यो कुरालाई आत्मशरण गरेको भए आज तपाईँको यो विवाद आउने थिएन मनोजी। र एक कुरा के हो भन्दाखेरि होइन, यो ब्राह्मण मैले भन्दैछु त 35 ल्याउनु गलत हुन्छ मनोजी। 35 वर्ष प्रसङ्ग पटक पटक ल्याउनु किन गलत हुन्छ भने ठिक छ, वेदले बताएको छ ब्राह्मणस्य मुखमासीत बाहु राजन कृताः उरु तद्वैश्य जद्वैश्य पदभाग भनेर भनेको। यहाँले जति संस्कृत भाषा म बुझ्छु। यसको अर्थ जसरी अहिले लगाइएको छ त्यो चाहिँ सही अर्थ लगाइएको छैन। तपाईले पनि जुन चाहिँ अर्थ लगाउनु भएको छ त्यो सही छैन। सही अर्थ के हो भने ब्राह्मण भनेको त्यो मान्छे हो जसले वेद पढ्छ अथवा आध्यात्मिक क्षेत्रमा जान्छ, हैन?
आध्यात्म विद्या विद्यानाम नहीं, नहीं, गीतामा भगवान कृष्णले भन्नुभएको छ आध्यात्म विद्या विद्यानाम। म चाहिँ के हो त भन्दाखेरि म आध्यात्म विद्यामा म छु अथवा ईश्वर कहाँ छ त भन्दाखेरि आध्यात्म विद्यामा छ। त्यसको अर्थ के हो भन्दाखेरि भगवान चाहिँ नि मन्दिरमा हुनुहुन्छ। मन्दिर भनेको आध्यात्म विद्याको एउटा केन्द्रबिन्दु हो। त्यो भने त्यो तपाईँले पढ्नुभयो भने तपाईँ पनि ब्राह्मण हो। गलत यसरी गलत व्याख्या गर्नु हुँदैन हुँदैन। एकछिन रोक्न चाहन्छु किन भन्दाखेरि तपाईँले वेद पढेर सांस्कृतिक क्षेत्रमा तपाईँ जानुहुन्छ भने तपाईँ ब्राह्मण हो। म ब्राह्मणको आज म समाजमा ब्राह्मणको छोरो भनेर चिनिए तापनि यदि मैले चाहिँ वेद अथवा सांस्कृतिक क्षेत्रमा म जान्न, धार्मिक क्षेत्रमा म जान्न, अथवा म व्यवसाय गर्छु अथवा म सर्भिस सेक्टरमा जान्छु भने म वैश्य हुँ, म शूद्र हुँ। हाम्रो व्याख्या कणेलजीसँग मैले उहाँ बाहुनको छोरा हो, समुदाय हो, उहाँले भन्नुहुन्छ संस्कृत म पनि जान्दछु, उहाँ पनि जान्नुहुन्छ, उहाँ झन् विद्यार्थी रहेछ। मैले एउटै स्लोगनमा के टुङ्ग्याउन चाहन्छु भने ब्रह्म ज्ञानम ब्रह्म, ब्रह्माण्ड सम्बन्धी ज्ञान भएको व्यक्ति नै ब्रह्म हो। यसमा त सहमति हुनुहुन्छ नि तपाईँ? ब्रह्माण्ड विश्वको सम्बन्धी ज्ञाता नै ब्रह्म हो र त्यो नै बाहुन हो। किन उसले गर्ने क्रियाकलाप विश्वको सबै अध्ययनता र ज्ञान भएको व्यक्ति नै ब्रह्म हो भनेको छ भने आज मैले ब्रह्मवाद बाहुनवाद किन भने भन्दै ब्रह्म ज्ञानलाई बाहुनवाद किन बनाए त भन्दाखेरि तिमी चाहिँ आजदेखि मेरो खुट्टादेखि मुनिको हो, तिमी चाहिँ मेरो सबैमा म सर्वेसारा हो, तिमी चाहिँ मेरो मान्नुपर्छ, चाहे गणतन्त्र होस्, चाहे लोकतन्त्र होस्, चाहे प्रजातन्त्र होस्, चाहे पञ्चायत होस्, चाहे राजावादी होस् भन्ने जुन किसिमले हिँडायो यो नै आज विषालु भएको हो। समयको परिस्थिति हो, यो समयको उपज हो। यो कुनै बाहुनको होइन, कुनै ब्राह्मणवाद होइन। यो के हो भने एउटा समूह जसले कुनै कालखण्डमा आफूलाई विशेष राख्न चाह्यो। जस्तो आज उदाहरणको लागि भनौँ तपाईँ थारू जातको ब्राह्मण भयो कि आज संस्कृति इतिहासलाई साँच्चै निहालेर पढ्दै आउँदाखेरि आज यो चाहिँ नि मेरो आडमा बसेको लानुराम चौधरी भनेको थारू होइन, थारूहरूको ब्राह्मण हो। यसरी नै चाहिँ यो हाम्रो समाज चाहिँ के त भन्दाखेरि विकसित हुँदै आएको छ। त्यसो हुनाले हामीले यदि ब्राह्मण एउटा थारू हुनुभयो, यो बाहुनमा धेरै बाहुन भयो क्या? बाहुनमा आज पनि बाहुनमा को बाहुन देख्नुहुन्छ? तपाईँले बाहुन आज खोजेर निकाल्नुपर्छ। त्यसो भएको हुनाले हामी त्यता नजाउँ। मैले अहिले भन्न खोजेको कुरा के हो भने मेरो कुरा सुन्नु, जाति कुरामा हामी नजाउँ होइन। सुन, आजको युगमा राजा आउने नआउने कुरामा हाम्रो अन्तर्वार्ता थियो। के आधार छैन? 1 2 3 4 5 6 भन्नुहोस् त। राजा आउनु र नआउनुमा म भनिदिन्छु, उहाँले पनि असहमति जनाउनु होला मनोजजी होइन। राजा यस मानेमा आउँदैनन्, एउटा त अन्तर्राष्ट्रिय माहौलले अझै पनि ऊ आफैमा फिक्स छैन। नेपाल उसै पनि पराधीन देश हो। राजतन्त्रदेखि लिएर लोकतन्त्र गणतन्त्र सबै नेताहरू कहिले पो थियो र एक। दोस्रो कुरो राजतन्त्र किन आउँदैन भन्दाखेरि नलायक मान्छेहरूको घेराबन्दीमा राजतन्त्र कहिले पनि राजाहरू बाहिर गएनन् मनोजजी है। जसले उहाँले एउटा चितवनको कणेल हुनुहुन्छ, म कैलालीको थारू हो भने त्यो राजतन्त्रमा सबैले बराबर देख्छ। यसमा दुई मत रहेन, कणेल सरले पनि त्यही भन्नुहुनेछ। तर मेरो भनाइ के हो भने म कैलालीको थारू, चितवनको कणेल बाहुनले के एउटा गर्व गर्न सक्नु पर्यो कि मेरो राजा साँच्चै नै विष्णु या मैले नदेखेको विष्णुको अवतार यही राजा हो, या मैले नदेखेको महादेव र पार्वती मेरो बुवामा हो भनेर एउटा विश्वास दिलाउन सक्ने माध्यम त रहनु पर्यो। तेस्रो कुरा के हो भने जहिले पनि दरबारको आसपासमा तपाईको एउटा कुरा जाने छैन, सबै शासक भार र सबै ब्रह्म म हुँ भन्ने छ। चौथो कुरा के छ भन्दाखेरि जसले जनतासँग कनेक्सन छैन, जनताको दुःख मार्ग त्यही केही कुरा पनि थाहा छैन, अब धेरै कुरा नगरौँ, केही कुरा थाहा छैन, जनतासँग उसको रिलेसनै छैन, डिस्कनेक्ट छ, त्यो व्यक्ति नै राजाको विश्वासपात्र छ। पाँचौँमा के छ त भन्दाखेरि यदि राजतन्त्र आउने हो भने, आउनु पर्छ भने उसले आजदेखि त्यो कुरा त्याग्नु पर्यो, जो नाक ठेप्चे चुच्चे कालो गोर्हो हिमाल तराई पहाड बेची बजाङ बाजुरा महाकाली झापा महाकाली कञ्चनपुर भए पनि उसले के सोच्नु पर्यो त भन्दाखेरि आज म त्यो देशको राजा हो। यो भूगोलमा बस्ने बहुसांस्कृतिक बहुभाषिक बहुरूपियाहरू रूप धेरै भएका र बहुसांस्कृतिक भएका र पनि म त्यो देशको राजा हुँ। त्यो देशको सर्वमान्य एउटा मानव सभ्यताको सर्वमान्य सिद्धान्तको एउटा मानव व्यक्ति हो, जसले
आज म सबैलाई पूजनीय छु भनेर आत्मसात गर्न सक्ने राजतन्त्र यदि हुन्छ भने, राज संस्था हुन्छ भने त्यसमा छैन। म अलिकति कडेल सर युरोपमा बस्नुभयो, म छेनिक बसेँ, 15 महिना 2 वर्ष बसेँ। कडेल सरले तपाईँको झन्नै आधा जीवन कर्मठलो बनाउनु भयो। त उहाँको स्विडेनको देख्नुभयो, होल्यान्डमा बस्नुभएको मान्छे हो। स्विडेनको मोडालिटी उहाँले देख्नुभएको छ, नर्वेजन मोडालिटी देख्नुभएको छ, डेनमार्कको मोडालिटी देख्नुभएको छ, त्यसपछि गएर इटलीको मोडालिटी देख्नुभएको छ उहाँले, त्यही अस्ट्रेलियाको मोडालिटी, जर्मनको मोडालिटी, फ्रान्सको मोडालिटी, मिडल इस्ट युरोपमा बस्नुभयो नि उहाँले। धेरै जहाँ राजतन्त्रले यत्रो ठुलो नरसंहार गर्यो र आज आफ्नो अस्तित्व र अस्मिता बचाउनको लागि प्रजातान्त्रिक भनेको प्रजा बिनाको राजतन्त्र, प्रजा बिनाको राजतन्त्र, राजतन्त्र बिनाको राज्य, राज्य बिनाको प्रजा, प्रजा बिनाको राजा रहँदैन भन्ने कुरा आज बुझ्छ भने यहाँको राजतन्त्र र यहाँको सबैले बुझ्थ्यो भने मनोजजी आज राजतन्त्र 12 बुँदे सहमतिमा अलिखित, ऊ पनि इन्डियामा लिखित, म त्यसको दुधको साक्षी बिरालो हो त्यो दिनको व्यक्ति, जबकि राजतन्त्रलाई यसरी हटाइएको छैन, आवश्यक परेको खण्डमा हटाइएको छ। त्यसको वार्ताकार म हो, 60-59 को हाइकमान्डको वार्ता सचिव म यही छु, राजतन्त्र कसरी राख्ने नराख्ने। र आज मैले भनेको शब्दमा श्रीपाद सरकार ज्ञानेन्द्र शाहसँग सायद नमन हुनुपर्दछ। आज म जिउँदैछु एउटा उहाँको छोरा छोराको मान्छे र उहाँको समकक्षीहरू चाहिँ राजाले उडाइदिनुपर्छ भनेर थालेको व्यक्ति यही हुनुहुन्छ। यति मात्र होइन, मैले सर्वमान्य गुरु मानेको व्यक्ति डाक्टर बाबुराम भट्टराई जो गोर्खापेका व्यक्ति हुन्, एउटै थलोका हुन्, उनका ताकाधारी बनाइएका दैलेखको, खस राज्यको दैलेखको दहबानको ढाल बनेर आइएको एउटा ताकाधारी जनै लागेको आज ब्राह्मण तिनको विरुद्धमा कान्टी छिट्यो, पुष्पकमल दाहाल। हेर्नुहोस्, त्यहाँसम्मको कण्डनुवा कडेला भन्ने ठाउँको सुबेदा तपाईँको दार्चुला र तपाईँको के भन्छ पश्चिम, सुदूरपश्चिममा चाहिँ सुदूरपश्चिमका दार्चुला भन्ने ठाउँबाट र सुबेदाबाट आएका सुबेदीहरू छन्। आज ताकाधारी बनेका बाहुन पुरेटहरू छन्। गिरिजाप्रसाद कोइराला, खस राज्यले, सिजाको राज्यले गिरिजाप्रसाद कोइरालाको बाजे बराजुलाई तपाईँको के भन्छ इन्डियाको बनारसबाट ल्याएर राजपुरोहित थापेर गोर्खा ल्याएर, गोर्खाबाट काठमाडौँबाट तपाईँको सिन्धुली र सिन्धुली र काभ्रेको जोरमा लगेर बसालिदिएको थियो। त्यसपछि विराटनगर सरेर आज यो राजतन्त्र सिद्ध्याएको अवस्था छ। म कडेलजीलाई अनुरोध गर्न चाहन्छु र तमाम राजतन्त्रप्रति आस्था राख्ने तमाम दाजुभाइहरूलाई, हितैषी मित्रहरूलाई, शुभेच्छक दाजुभाइहरूलाई म के भन्छु भन्दाखेरि आखिर राजतन्त्र कसले सिद्ध्यायो त? राजतन्त्र त थारूले सिद्ध्यायो होइन, राजतन्त्र त तमाङले सिद्ध्याएको होइन, राजतन्त्र त गुरुङले सिद्ध्याएको होइन, राजतन्त्र त मगरले सिद्ध्याएको होइन, लिम्बू, राई, तमाम अल्पसंख्यक जनजाति आदिवासी ब्रान्चेल कास्टहरूले सिद्ध्याएको होइन। त्यो राजतन्त्र राजालाई आज यो स्थानसम्म ल्याउने नेपालको इतिहासमा 238 वर्ष शासन गर्ने राजपुरोहितहरूले नै आज राजतन्त्र सिद्ध्याए। तर आधुनिक युगको करेल आज राजपुरोहितले मेरै अगाडि अग्रज मित्रले चाहिँ राजतन्त्र ठिक छ कि छैन मसँग बहस गर्दै हुन्छ। त्यसै प्रसङ्ग मैले यत्रो लामो इतिहास चाहिँ तपाईँलाई म भन्न बाध्य भएको हुँ। अब मैले करेलजीलाई यो कुरा होइन, अब कनेलकै के अरे तपाईँको चाहिँ नि बाहुनकै चाहिँ ले नै सिद्ध्यायो भन्नु उहाँले खोज्नुभयो। इतिहासमा ब्राह्मणले कहिले शासन गरेको छ? इतिहासमा ब्राह्मणको शासन तपाईँले कहिले देख्नु होइन? पक्नु चाहिँ दुर्गा पालन भएको छ, कुरा लाउने ब्रह्मै थिए। अब तपाईँ फेरि चाहिँ तपाईँको उयो कहिले इन्द्रले कुरा लगाइदिनु, कहिले महेश्वरले कुरा लगाइदिनु। होइन, तपाईँ द्वापर युगको कृष्ण फेरि गइहाल्नुहुन्छ, उहाँ कलियुगको कृष्ण तपाईँ हो, 200 वर्ष पछाडि आउने। अनि उतिखेर तपाईँ चाहिँ कलियुगको कृष्ण नै हो मनोजी, 5000 वर्ष पछाडि जाने हो भनेदेखि तपाईँ जे पुगे बोल्नुहोस्, ठिक छ, त्यसमा म केही भन्दिनँ। होइन भनेदेखि द्वापर युगको चाहिँ तपाईँको चाहिँ द्वापर युग, त्रेता युगका राम र कृष्णका कुरा गरेर चाहिँ उतिखेरै गर्ने, अनि उतिखेरै चाहिँ अस्ति भर्खरको 200 वर्षको तपाईँ कहिलेको कुरा गर्न चाहनु भएको छ मसँग? मैले 5000 वर्षदेखि 200 वर्षसम्म उहाँहरूकै राज्य छ घुमाउरो पाराले। 5000 वर्षदेखि राम क्षेत्रीय हुन्, कृष्ण क्षेत्रीय हुन्, त्यहाँदेखि अहिलेसम्म अस्ति राणा शासनहरूमा आउँदाखेरि राणाहरू पनि क्षेत्रीय नै हुन्। ब्राह्मणले कहिले शासन गरेको छ र तपाईँले ब्राह्मणको चाहिँ यो चाहिँ तपाईँको चाहिँ धुम पत्ता लगाएर गाली गर्नु भएको छ?
एउटा कुरा तपाईँले इतिहास ब्राह्मणको फेरि पढ्नु पर्ने भयो। हजुर। तपाईँ धेरै विद्वान मान्छे हुनुहुन्छ तर यो विषयमा तपाईँ कमजोर हुनुहुन्छ किनभने तपाईँले यो विषयमा फेरि पढ्नुहोस्, अध्ययन गर्नुहोस्। ब्राह्मण तपाईँको अस्ति राणा शासनको चाहिँ नि अन्त्य पश्चात 2007 साल पछाडि नै 7 साल पछि तपाईँको चाहिँ नि तपाईँको बल्ल बल्ल चाहिँ तपाईँको बिपी कोइरालाको समयमा आइसकेपछि अनि त्यसपछि अलिकति चाहिँ तपाईँको के त भन्दाखेरि कोइरालाहरू बाहुन भएका कारणले बाहुनवाद त्यहाँबाट यही 50 60 70 वर्षको इतिहास जम्मा जम्मी छ। त्यसमध्ये पनि बिपी कोइरालाको चाहिँ इतिहास तपाईँले राम्ररी पढ्नु होला। किन बिपी चाहिँ विदेशमा जानु पर्यो, कृष्णप्रसाद भट्टराई के अरे कोइरालाहरूको कारण चाहिँ इतिहासका म लामो जान चाहन्न। किन चाहिँ तपाईँको चाहिँ राणाहरूसँग उनको तालमेल मिलेन, किन उनी चाहिँ तपाईँको देशबाट लखेटिएर चाहिँ विदेशमा बस्नु पर्यो, बनारसमा बस्नु पर्यो र किन चाहिँ बिपीले चाहिँ क्रान्ति गरे, त्यो विषय तपाईँले बढी जान्नुहुन्छ, जनताले बढी जानेका छन्। म त्यसमा पनि बढी जान चाहन्न। त्यसो हुनाले बाहुनले कहिलेबाट शासन गरे नेपालमा तपाईँ यसलाई राम्रोसँग अध्ययन गर्नुहोस्। हिजोको तपाईँ चाहिँ उतिखेर तपाईँ 5 वर्ष अगाडि जाने अनि त्यसपछि उतिखेर आएर अनि फेरि अहिले आएर बाहुनलाई गाली गर्ने। बाहुन खोइ कहिले शासन गरे बाहुनले शासन गरेको भनेको 17 सालतिर आएर बिपी कोइरालाले त्यही तपाईँको चाहिँ त्यही 12-15 महिना शासन गरे। त्यसपछि अनि आएर चाहिँ सबैको मिक्समा शासनहरू जन्मिने कुरा छोड्नुहोस्, जन्मन चाहिँ पाइन्छ, जहाँ पनि जन्मन पाइन्छ। उनका पूर्वजहरू चाहिँ नेपाली हुन्, वंशजले नेपाली हुन्। उनलाई चाहिँ विदेशमा चाहिँ जान बाध्य भएर चाहिँ उनले विदेशमा जन्मनु पर्यो। जन्मने भनेको एउटा घटनाक्रम हो, घटना जहाँ पनि घट्न सक्छ। उनको जन्मको घटनाक्रम चाहिँ भारतमा त्यसमा ठुलो कुरा छैन। त्यसमा उनको जन्म बनारसै हो तर बनारस भए पनि अब हामीले आवश्यक छैन। हाम्रो एजेन्डा बिपी कोइराला 22-24 राज्यमा खस राजाले जुम्लाको सिजा राज्यले बनारसबाट राजपुरोहित बनेर ल्याएको छ। खस राजाले तपाईँले बाहुन गाली गरिरहनु भएको छ, जुन तरिकाले बाहुन भनेर गाली गरिरहनु भएको छ, म त्यहाँ अडिन चाहेँ। बाहुनले शासन गरेको भनेको नेपालको चाहिँ इतिहासमा अहिले अन्तिम समयमा आएर अलिकति चाहिँ तपाईँको चाहिँ राजनीतिक सत्तामा चाहिँ बाहुनहरू चाहिँ जान खोजेको मात्रै हो। नभए अहिलेसम्मको चाहिँ तपाईँको परापूर्व कालदेखि ब्राह्मण चाहिँ तपाईँको शासन सत्तामा नभएको कुरा म यहाँ टेलिभिजनबाट तपाईँको चाहिँ टेलिभिजनबाट मानवजी म स्पष्ट गर्न चाहन्छु। र आज बाहुनको कुरा गर्दै गर्दाखेरि तपाईँ के कुरा नभुल्नुहोस् त भन्दाखेरि आज राजाले चाहिँ नि तपाईँको चाहिँ सबै जनजातिहरूलाई, थारूहरूलाई बिर्से बाहुनको मात्रै सम्झना हो। यो कुरा तपाईँले अबदेखि कहिल्यै नगर्नुहोस्, त्यो अनुरोध म गर्न चाहन्छु। त्यसो भएको हुनाले अहिले हाम्रो परिस्थिति के हो भन्दाखेरि कुन बाहुनवाद अथवा अरूवाद भन्नेमा पनि होइन। हाम्रो वाद के हो, हाम्रो चाहिँ डिस्कसन केमा हो भन्दाखेरि यो आज मुलुकको गणतन्त्रमा जाँदै गर्दाखेरि के गणतन्त्र सफल भयो त भन्ने विषय हाम्रो चाहिँ प्रमुख विषय हो। आज चाहिँ मैले स्ट्याटसमा सागरजीको चाहिँ मेरो चाहिँ साथीको चाहिँ उसबाट पनि मैले लिएर चाहिँ गणतन्त्र भनेको व्यवस्था होइन रहेछ, यो चाहिँ के त भन्दाखेरि अव्यवस्था हो रहेछ। यो चाहिँ के त भन्दाखेरि गणतन्त्र चाहिँ तपाईँको पुरा नेपाली 3 करोड नेपाली जनताहरूले गणतन्त्रलाई आज गणतन्त्र मुर्दाबाद भन्न चाहन्छन्। आज फेरि नेपाली जनता राज संस्था जिन्दाबाद भन्न चाहन्छन्। किन भन्दाखेरि गणतन्त्रले भन्न चाहन्छ कि नेपाललाई भारतमा गाउँ भन्न चाहन्छ? नेपाललाई भारतमा गाभ्ने भन्ने कुरामा तपाईँले चाहिँ नि हेर्नुहोस् मनोजजी, कुरा के पनि छ। यथार्थता नेपाली जनताले कसरी पनि बुझ्नुपर्छ भने अहिलेका नेताहरूले जुन प्रकृतिबाट नेपालमा शासन सत्ता गरिराखेका छन्, जुन तरिकाबाट नेपाली जनताहरूले, गरिब नेपाली जनताहरूले तपाईँको रगत र पसिनाले ट्याक्स बुझाएर अनि त्यसपछि त्यो ट्याक्समा चाहिँ नेपाली चाहिँ तपाईँको राजनीतिक चाहिँ कर्मीहरूले चाहिँ जुन तरिकाबाट जोन गरिराखेका छन्। आज भारतमा चाहिँ तपाईँको एउटा गाडी चाहिँ तपाईँको 5 लाखमा पाइन्छ भने आज नेपालमा त्यही गाडीलाई 30 लाख पर्छ। आज चाहिँ भारतमा एउटा चाहिँ मोटरसाइकलमा 50,000मा पाइन्छ भने आज त्यो मोटरसाइकल आज चाहिँ 2 लाख पर्छ। त्यो जुन तरिकाले 200-300% तिरेर यो नेपाली जनताले चाहिँ रगत र पसिनाले कमाएको पैसाले ट्याक्स तिरेको छ र त्यो ट्याक्सबाट यो नेपाली नेताहरूले जुन तरिकाले दोहन गरिराखेको छ, यो दोहनकारी, यी दुराचारी र यी भ्रष्टाचारीहरूलाई नेपाली जनताले किन पाल्दिन पर्ने भन्ने प्रसङ्गमा आज यदि नेपाल यस्ता खालका दुराचारी दानवहरूका हातमा जानभन्दा भारतले शासन गरेको भए नेपाली जनतालाई हजारौँ गुणा सुख र शान्तिको जीवन मिल्थ्यो आज भन्ने कुरामा त म खुलेर भन्न सक्छु। त्यसको अर्थ के होइन भने हाम्रो राष्ट्रियता कमजोर छ भन्न खोजेको होइन। त्यसको अर्थ के हो भने यी नालायकहरूका शासन सत्ता हातमा गयो, यी शासन सत्तामा बसेका यी दुराचारी दानवहरूलाई चाहिँ हटाएर एउटा स्वच्छ तपाईँको चाहिँ राजनीति भनेको समाजसेवा हो। देशको चाहिँ शासन सत्ता चलाउनु भनेको मुलुकका लागि हो, जनताका लागि हो, राष्ट्रका लागि हो। राष्ट्र समृद्धि भयो भने मात्रै नेताको अथवा राजाको चाहिँ तपाईँको सम्मान हुन्छ भन्ने त्यो खालको सोच जुन पुरातन सोच हो, त्यो सोचबाट अगाडि नबढेसम्म
नबढ्ने हो भनेदेखि यस्ता खालका तपाईँले जुन प्रश्न गर्नुभयो त्यस्ता खालका प्रश्नहरू आइरहन्छन् आउँछन् कुरा त्यति मात्रै हो। त्यसो हुनाले हाम्रो के अरे तपाईँको चाहिँ राष्ट्रियता कमजोर भइसकेको छैन। हामी के हो त भन्दाखेरि यो विश्वका प्राचीन मुलुकहरूमध्येको एउटा चाहिँ शक्तिशाली मुलुक हो यो नेपाल। भूगोलमा सानो र ठुलो भन्ने कुरा एउटा चाहिँ तपाईँको गर्भको चाहिँ मा बसेको एउटा बच्चा, कुनै बच्चा ठुलो जन्मन सक्छ, कुनै बच्चा सानो जन्मन सक्छ। नेपाल प्राकृतिक हिसाबले तपाईँको चाहिँ अब अलिकति उहाँ भौगोलिक हिसाबले सानो रूपमा जन्मियो, तर यो के हो त भन्दाखेरि सबैको बाउ हो। यो कुरा हामीले हेक्का राख्न जरुरी छ। तर सँगसँगै यस्ता दुराचारीका हातमा शासन सत्ता जाँदै गर्दाखेरि आज यो गणतन्त्र जुन तरिकाबाट बदनाम भएको छ। मलाई हल्यान्डबाट एउटा साथीले मेसेज गरेर भन्नुभयो, नेपाल प्रेमी उहाँको नाम हो, मेरो मित्र हुनुहुन्छ उहाँले आज चाहिँ के भनेर भन्नुभयो त भन्दाखेरि यो प्रजातन्त्र भनेको त प्रजातन्त्र होइन प्रजातन्त्र भयो। गणतन्त्र भनेको गणतन्त्र होइन गाढतन्त्र भयो भनेर उहाँ लेख्नु भएको छ। म त यो ठ्याक्कै यहाँ तपाईँलाई चाहिँ सुनाउनै चाहन्छु, किनभने म यसबाट एकदमै प्रभावित भएँ। प्रजातन्त्र आयो भनियो प्रजातन्त्र भयो, जनताको अधिकार पर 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 गयो। लोकतन्त्र आयो भनियो लोकतन्त्र भयो, जनताको अधिकार लोप भयो। गणतन्त्र आयो भनियो गाणतन्त्र भयो, जनताको अधिकार जमुनमुरी गाडियो। अब शिक्षा स्वास्थ्य जस्ता सामान्य अधिकारको सुलभ चाहिँ तपाईँको महसुस गर्न नपाउँदा यस्ता कुनै पनि तन्त्र दिवस मनाउनुको अर्थै छैन। तसर्थ दाल भात दिवस अथवा निशुल्क शिक्षा दिवस, निशुल्क स्वास्थ्य दिवस यस्ता खालका कुनै खालका पनि दिवस मनायो भने बरु त्यहाँ उपस्थित हुने। तर यस्ता खालका चाहिँ तपाईँको चाहिँ यी गणतन्त्र, यी चाहिँ गाढतन्त्र, यी यस्ता खालका गणतन्त्र मुर्दाबाद छ भनेर लेख्नु भएको छ। यसको अर्थ के हो भने उहाँ प्रतिबिम्ब पात्र हो। 3 करोड नेपाली जनताले आज त्यसो भनिराखेको अवस्थामा हामीले चाहिँ के त भन्दाखेरि कमसेकम आज उपरान्त एउटा इतिहास कायम गरौँ लानुजी। आज उपरान्त हामीले चाहिँ के त भन्दाखेरि यो जात जाति र भाषाभाषीका विषयमा हामीले बहस गर्न बन्द गरौँ। किन भन्दाखेरि यो जात जाति र भाषाभाषी भनेको यो 200-300 वर्ष पुरानो बिचमा चाहिँ तपाईँको कचाङ र कुचुङ भएर चाहिँ उत्पत्ति भएको, त्यतिखेरको कर्मका आधारमा उत्पत्ति भएको एउटा चाहिँ विषयवस्तु भएका कारणले हामीले यसमा अब उपरान्त छलफल गर्नु हुँदैन। तपाईँ र ममा मैले पटक पटक भनेको छु कुनै फरक छैन। तपाईँ आज ब्राह्मण हो, मेरो दृष्टिमा तपाईँ ब्राह्मण हो। किन भन्दाखेरि तपाईँले बौद्धिकताको लेभलमा, तपाईँको आध्यात्मिक लेभलमा, तपाईँको चिन्तनको लेभलमा, तपाईँको चाहिँ के त भन्दाखेरि आफ्नो चाहिँ तपाईँको मुलुकको एउटा भाग्य र भविष्यको लेभलमा तपाईँले जुन तरिकाले बहस र विचार व्यक्त गरिराख्नु भएको छ, यो तरिकाबाट तपाईँ आज यो मुलुकको क्षेत्रीय हो। क्षेत्रीयको काम हो नि त वास्तवमा धार्मिक हिसाबले चाहिँ यो शासन सत्ता गर्ने हो। त्यसो गर्नाले हामीले यसमा छलफल नगरौँ। म पनि आज या त क्षेत्रीय हुँ या वैश्य हुँ, म पनि ब्राह्मण होइन। यो ब्राह्मणवादको चाहिँ समस्या छ। यो कहाँबाट पनि आएको छ भने हाम्रा धर्मगुरुहरू, हाम्रो चाहिँ तपाईँको चाहिँ चाहे जो ब्राह्मण होस्, चाहे शैव्य होस्, चाहे जुनसुकै धर्म मान्ने व्यक्तिहरू हुन्, उहाँहरूबाट पनि कतिपय कुराहरूमा गल्ती भएको छ। उहाँहरूले यसलाई व्याख्या गर्ने क्रममा गल्ती गर्नुभएको छ। उहाँहरूले पनि गल्ती सुच्याउनुपर्छ। यदि सही चाहिँ तपाईँको चाहिँ ब्राह्मण भएन भनेदेखि, सही गुरु भएन भनेदेखि त्यो गलत गुरुबाट के हुँदो रहेछ भन्दाखेरि धर्म नाश भएर जाँदो रहेछ। आज संसारको चाहिँ तपाईँको यत्रो चाहिँ प्राचीन धर्म संस्कृति आज चाहिँ लोप हुनुमा दुईटा कुराको चाहिँ तपाईँको चाहिँ समस्या छ। एउटा गुरुहरू जसले गलत व्याख्या गरिरहेका छन्, दोस्रा ती चाहिँ तपाईँको शिष्यहरू अथवा जनताहरू जसले चाहिँ सही तरिकाले सही ढङ्गले यसलाई चाहिँ तपाईँको के त भन्दाखेरि फलोअप गर्न सकेनौँ हो। यो समस्यालाई हामीले समाधान गर्ने हो। अब यो समस्या आयो भनेर हामीले चाहिँ तपाईँको चाहिँ विदेशको चाहिँ तपाईँको चाहिँ धर्म, विदेशका चाहिँ संस्कृतिहरूलाई हामीले अवलम्बन गर्नु हुँदैन। के भन्दाखेरि के अरे तपाईँको भगवत गीतामा पनि भनेको छ, स्वधर्मेनी धर्म श्रेय परधर्मो भयावह। स्वधर्म भनेको हाम्रै धर्म, हाम्रै संस्कृति नै सबैभन्दा उत्कृष्ट धर्म हो, उत्कृष्ट संस्कृति हो, उत्कृष्ट परम्परा हो। परधर्मो भयावह, परधर्मले के हुन्छ भन्दाखेरि भयावहको स्थिति निर्माण गर्छ। आज हो मुलुकमा त्यही भइराखेको छ। जुन गीताले आज 5000 वर्ष बोलेको गीताले भनेको कुरा आज तथ्य चाहिँ तपाईँको के भन्दाखेरि प्रमाणित भइराखेको छ। त्यसो हुनाले हामीले चाहिँ के त भन्दाखेरि यी कमजोरीहरू जे छन् हामी एकाकार भएर यसलाई समाधान गरौँ, यी जात जातिका प्रसङ्गलाई समाप्त गरौँ र एकाकार भएर हाम्रो धर्म संस्कृतिलाई प्रोटेक्ट गरौँ। र हाम्रो राजा आज किन आवश्यकता छ, मुद्दा यो हो। र किन आवश्यकता छ भन्दाखेरि गणतन्त्र आइसके पश्चात यी दुराचारीहरू, यी भ्रष्टाचारीहरू, यी चाहिँ दानवहरूले के गरे त भन्दाखेरि भएका मुलुकका चाहिँ तपाईँको संरचनाहरू, मुलुकको जमिन, मुलुकको चाहिँ तपाईँको बिजनेस व्यापारहरू, मुलुकका उद्योग धन्दाहरूलाई चाहिँ बेच्ने काम गरे। मुलुकलाई के त भन्दाखेरि विश्वकै संसारकै एउटा चाहिँ तपाईँको नेपाली भनेको त एउटा नोकर हो।
भन्ने पहिचान दिए। पहिला त्यस्तो हाम्रो बहादुरको पहिचान भएको चाहिँ तपाईँको चाहिँ नेपालीको चाहिँ जुन गर्व गर्न लायकको चाहिँ तपाईँको पहिचान थियो, त्यो पहिचानलाई समाप्त गरेर आज चाहिँ जुन पहिचान आज हामीलाई मिलेको छ, विदेशको विश्वको नोकर भन्ने 80-70-80 हजार गरे लाख नेपालीहरूले जुन विदेशमा गएर काम गर्न बाध्य छन्, हो त्यसको एजेन्डामा हामीले छलफल गरौँ। र अब राज संस्था स्थापित गर्न पर्ने आवश्यक भनेकै के हो त भन्दाखेरि यी चाहिँ तपाईँको भारतीय ज्वाइँहरूले चाहिँ के त भन्दाखेरि आफू राजा बन्नको लागि, दोहन गर्नको लागि गरिब र नेपालीका नाममा राजनीति गर्ने, तर तिनैका चाहिँ ले चाहिँ तिरेको ट्याक्सबाट चाहिँ आफूले के त भन्दाखेरि अरबौँ करोडौँ खरबौँ भ्रष्टाचार गरेर दोहन गरेर आफू चाहिँ तपाईँको पुस्तौँ पुस्तासम्म अथाह सम्पत्तिको चाहिँ तपाईँको मालिक बन्ने, राजनीतिक शक्तिको चाहिँ सर्वशक्तिमान बन्ने। तर जनताका लागि चाहिँ के त भन्दाखेरि आज तपाईँले देख्नु भएको छ कोरोनाको आजको यस्तो कहरका विषयमा राष्ट्र त्यो कोरोनाको चाहिँ कहरले खान नपाएर विदेशमा लाम लगाएर चाहिँ जाँदै गरेको नेपालीलाई यसले देख्दैन। हिजोको लास्ट इयरको पनि समस्या थियो, अहिलेको वर्षमा पनि समस्या केही छ, त्यसले देख्दैन। यसले देख्छ के त भन्दाखेरि आफ्नो शक्ति कुर्सी कहाँनिर जान लाग्यो, दिनरात यिनीहरू आफ्नो कुर्सीको बाहेक तपाईँले अर्को चिन्ता भएको तपाईँले देख्न सक्नुहुन्न। हो त्यस्तो कारणको यो परिस्थितिबाट हामी अगाडि बढ्नु पर्दछ। हिजो तपाईँकै चाहिँ तपाईँको कम्युनिस्ट नेता मदन भण्डारीले भनेका थिए यदि राज संस्थालाई फ्याल्दै गर्दाखेरि जनताको तपाईँको चाहिँ अवस्थालाई, जनताको चाहिँ तपाईँको चाहिँ अवस्था प्रकृतिमा चाहिँ सुधार आउन सक्दैन भने, सुधार आएन भने राज संस्था हटाउनु र गणतन्त्र ल्याउँदै गर्दाखेरि पनि यसको कुनै तात्विक अर्थ हुँदैन। त्यसो भएको हुनाले अहिले त्यही परिस्थिति सिर्जना के अरे प्रमाणित भइराखेको छ। गणतन्त्र यो मुलुकले चाहिँ धान्न नसक्ने अवस्थामा गइसकेको छ, गणतन्त्र आफैमा तबाह भइसकेको छ। आज तपाईँले सुनिराख्नु भएको होला के अरे केपी ओली र चाहिँ तपाईँको चाहिँ के अरे प्रचण्डलाई चाहिँ प्रचण्ड बहुमत दिएर, 2/3 बहुमत दिएर नेपाली जनताले शासन सत्तामा शासन गरेर नेपाली मुलुकलाई चाहिँ के त भन्दाखेरि समृद्धशाली मुलुक बनाऊ, उद्योग धन्दामा चाहिँ उ गर, विकास गर, समृद्ध गर। नेपाली जनताको जसको चाहिँ पेटमा चाहिँ खाना चाहिँ पुगिराखेको छैन, जो भोकै चाहिँ तपाईँको मरिराखेको अवस्था छ, जसले स्वास्थ्य शिक्षा नपाएर चाहिँ मरिराखेको अवस्था छ, त्यसमा चाहिँ समृद्धि ल्याऊ, नेपाली जनताको चाहिँ मुहारमा अलिकति हाँसो ल्याऊ भनेर नेपाली जनताले 2/3 बहुमत दिएर पठाएका चाहिँ यी दानवहरू आज चाहिँ शासन सत्तामा पुगेर एकअर्कालाई चाहिँ तपाईँको सिद्धाउने, एकअर्काले चाहिँ तपाईँको चाहिँ यो पुरै चाहिँ राष्ट्रको धुकुडी दोहन गरेर नेपालीलाई चाहिँ तपाईँको हरेक नेपालीलाई आज चाहिँ हरेक नेपालीलाई 50,000देखि चाहिँ 70-80 हजारको लेभलमा ऋणी बनाएर जन्मदैखेरि नेपाली जनता चाहिँ ऋणी भएर जन्मने अवस्थाको सिर्जना जुन यो राज्यले गरेको छ, हो त्यसो भएका कारणले यो गणतन्त्र भनेको गारतन्त्र भएको छ। संविधान आफै चेतेका छन्, आफै फ्याँकेका छन्, आफै लडेका छन्। संविधानको कुनै चाहिँ तपाईँको सही अर्थमा सही चाहिँ तपाईँको अर्थ लगाएको अवस्था छैन। त्यसो भएको हुनाले लानुजी तपाईँलाई मैले लास्ट इन्टरभ्यूमा पनि क्यानाडा नेपालमा तपाईँले नै इन्टरभ्यू लिनुभएको थियो, तपाईँले नै स्टार चाहिँ के अरे हाम्रो चाहिँ युट्युबबाट तपाईँले प्रसारण गर्नुभयो। उहाँ चाहिँ करिब सहमत हुनुभएको थियो राज संस्थै बेटर हो रहेछ भनेर। आज विश्वमा के त भन्दाखेरि ती देशहरूमा जहाँ आज राजा छैनन् त्यो चाहिँ के त भन्दाखेरि साम्राज्यवादी चाहिँ प्रवृत्तिबाट अगाडि गुज्रिँदै गर्दाखेरि मनोजजी साम्राज्यवादी प्रवृत्ति अगाडि बढ्दै गर्दाखेरि जहाँका राजाहरू मारिए, राज संस्था समाप्त भयो, त्यो अलगै पाटो छ। तर आज राज संस्था भएका मुलुकहरू पनि उत्कृष्ट मुलुकहरू छन्। त्यसो भएको हुनाले नेपालमा राज संस्था नै चाहिँ उत्कृष्ट व्यवस्था हुनसक्छ। यो व्यवस्था फेल भइसकेको छ। यो व्यवस्थालाई तबाह गरौँ, यो संविधानलाई च्यातौँ, फ्याँकौँ, 47 सालमा टेकेर आवश्यक परिमार्जन गरेर तपाईँ हामी चाहिँ एकाकार भएर अगाडि बढ्नुपर्छ। होइन खडेलजीको यो आह्वानपछि मनोजजी म यो भन्न चाहन्छु, एउटा कुरा त राजतन्त्र शासन र राजतन्त्र चाहने साथीहरूले यो कुरा विचार गर्नु पर्यो कि राजालाई ढमिरा बनाउने काम गर्ने व्यक्तिबाट टाढा रहनु पर्यो राज संस्था। एक अर्को कुरो गणतन्त्रमा पनि म बात छन्, त्यहाँ वरपर धेरै छन्, धेरै छन्। तपाईले हामीले चिर्ने हो, धमिरा लाउने छन्, तपाईहरुले चिर्नु पर्यो नि। राजा राजतन्त्रलाई चाहने हेर्छ भनेर एउटा ग्रुपले त्यसलाई चिर्ने कुरा गर्नु पर्यो हैन। के रे मनोजजी राजालाई चाहिँ के धमिराले घेर्छन् भनेर तपाई हामीले त्यो धमिराहरु टाढा जानु पर्यो। तिनलाई चाहिँ के त भन्दाखेरि तिनलाई चिरेर खडेलजी म भन्न जाँदैछ, हामी चाहिँ राज संस्थै मुलुकै। अरे यहाँ सुन्नुहोस्, तपाईँ बीपी कोइरालाले यही राज संस्थासँग मेरो घाँटी जोडेछ भने मेल मिलाप कार्यक्रम 1974 को तपाईको सुपुर्दुर्गी सन्धि पछि आएका हैनन् र इन्डियाले पठाए हैन र पठाएको हैन, आफै आएको हैन, पठाएकै हो। पठाएको हैन, उले त इन्डियामै राख्न चाहन्थ्यो, इन्डियामै गाप्न चाहन्थ्यो। त्यो कुरा बुझिसकेपछि ठुलो कुरा हो, मुलुक ठुलो कुरा हो भनेर उनले चाहिँ सोनिया गान्धी के रे इन्दिरा गान्धीले धम्काएपछि बिचारा त्रिभुवन राजा आत्तिएका हुन्। किन उनलाई पिंजरामा, एउटा त राणाकालीन पिंजरामा बसेर भर्खर दिल्ली दरबार पुगेका थिए तपाईको उसमा के रे के दरबार रे हाम्रो
खैर लामो कुरा नगरौँ तपाईको गणतन्त्रले दियो के यहाँ सुन्नुहोस् म भन्न जाँदैछु गणतन्त्रले दियो के एक अर्को कुरो त त्यही हो अर्को कुरो उहाँले के भन्नुभयो भन्दाखेरि हैन ठिक छ गणतन्त्रमा हामीले जनताको मैले अघि नै भनिसकेको छु प्रजा र देश बिनाको राजा रहँदैन के को राजा मूल्य हैन पोखरी बिना गणतन्त्र रहन्छ गणतन्त्रमा यहाँ सुन्नु गणतन्त्रमा जनताले शासन गर्ने हो त्यसै रहन्छ गणतन्त्र त भूमि पहिलो कुरा हो त भूमि पहिलो कुरो थियो भने आज त्यो राजतन्त्रले त्यो सोच्नु पर्थ्यो कि यो भूमिमा यति सोच्नु पर्दैन कि एक कडेलजी आइदिसक्यो त मुलुक भूमि रहँदाखेरि राज्य रहँदाखेरि प्रजा रहन्छन् शासन रहन्छन् कानुन रहन्छन् विधान सभ्यता रहन्छ भन्ने बुझ्नुपर्छ प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ के अरे ढोकर र प्रधानमन्त्रीको चाहिँ लाएर आउने अवस्था आइसक्यो त मुलुकको त्यो कुनै जमानाको धार्मिक रूपले त्यस्तो सुन्नु भएको थियो नै कुनै बेला धार्मिक रूपले तल भएको हो अहिलेको कुरा गर्दैछु मैले तपाईँको गणतन्त्रको कुरा गरिरहेको छु गणतन्त्रले खाइसक्यो मुलुक सबै तबाह गरिसक्यो ऋणी बनाइसक्यो खरबौँ रुपियाँ ऋण भइसक्यो गणतन्त्रमा 70 लाख मान्छेलाई सरकारको नोकर बनाइसक्यो तपाईँले कस्तो कुरा नबुझेको एउटा श्रीराम करेर लाहानु चौधरी थारू हुनुको नाताले आज स्टार अनलाइन टिभीमा हामी बहस तपाईँको जात जातिमा लडाउने त उहाँकै आर्य समुदाय हो उहाँकै आर्य समुदाय हो त्यसैमा 10 वर्ष जनविद्यालय मान्छे हो होइन म आर्य समुदायको भने तपाईँ के समुदाय म त मिक्सअप अझै भन्नु पर्छ जेसुकै होस् त अब के भयो त्यहाँ हैन मैले अघि नै भनिसकेँ सबै कुरा सकिसकेको छु इतिहास श्रीराम करेलले यो कुरा गर्नु हो तपाईँ रमण म छेत्री भन्दा तपाईको जानि थाहा नै भन्न हुँदैन जनयुद्धमा बाड्ने यिनै समुदाय जनयुद्ध भनेको राजतन्त्र हुँदाखेरि व्याख्या गर्ने यिनै समुदाय भारतबाट सञ्चालन गरिएका सञ्चालित भएका मान्छे एउटा चाहिँ नेपाललाई समाप्त गर्ने खेल थियो गणतन्त्र त्यो खेल भनेको नेपाललाई गणतन्त्र खेल होइन त्रिभुवन राजा माओवादी भनेकै भारतबाट चाहिँ हिँडेका मान्छेहरू जवाहरलाल नेहरू युनिभर्सिटीमा गएर एउटा पोलिटिकल डिपार्ट हिस्ट्री एन्ड कन्भेन्सन डिपार्ट भनेर गएर पढ्नुस् त्यहाँ तपाईको आजको ठुलो हुने भएको भए इतिहास छ बोलेर मात्रै ठुलो हुने भएको भए बाबुरा भट्टराईको शासन सत्ता सर्वमान्य शासन सत्ता हुँदै होला उनीहरूले किताब पढेर किताबबाट मात्रै किताबका किर्नेहरूबाट मुलुक सञ्चालन हुँदो रहेन रहेछ विवेकी मान्छे हुनु पर्दो रहेछ मुलुकमा भन्ने कुरा हामीले सिक्न जरुरी छ हो त त्यो चुच्चो नाक मात्रै बाहुन लेख्दैमा त्यो व्यक्तिलाई सत्ता हस्तान्तरण नगरोस् नि त आजदेखि मेरो अनुरोध छ तपाईँको फेरि म अनुरोध गरेँ बाहुन कहिलेबाट आए यो मुलुक त आज करोडौं वर्षदेखि छ हो तर सरबौँदेखि छ मानव सभ्यता आदिम अवस्थादेखि छ होइन आदि मानव सभ्यतादेखि नै यो मुलुक रहिआएको छ यो मुलुकमा सधैँ कहिले चाहिँ तपाईँको चाहिँ ठकुरीले राज गरे कहिले क्षेत्रीले राज गरे कहिले तपाईँको चाहिँ वैश्यले राज गरे कहिले शूद्रले राज गरे बाहुनले राज कहिले गरे यो मुलुकमा बाहुनले के राज गर्नै नपाउने जन्मिकै कारणले हामीले राज्य टाढा जानु पर्ने हो राज्य गरेकै कारणले हामी शासन सत्तामा जान नपाउने हो यहाँले भन्न खोजेको हात चलाएर प्रश्न चिन्ह खडा गर्नुहुन्छ नि श्रीलङ्कामा ब्राह्मणले नै राज्य गरे हो कहिले गरे हो भन्ने प्रश्न गर्नुभयो यहाँ श्रीलङ्कामा ब्राह्मणले राज गरेको छ त किन गरे होइन जो आज छ नरको ताकाधारी त मारियो कोबाट क्षेत्रीयले मार्यो नि त हो अनि कलियुगको ब्राह्मण यो बुझ्नु पर्यो कि द्वापर युगमा त्यतिखेर मारियो भने ब्राह्मण आज कलियुगमा किन आज त्यो उसमा तपाईँ फेरि त्यही जातिगतमा फसिरहेको हामीले नेपालमा ब्राह्मण शासन गर्यो जातिगत शासन गर्यो लानुजी नै जातिगत फसाउने काम उहाँहरूले गरे हो कसले गर्यो आज चाहिँ त्यो प्रचण्ड होस् त्यो बाबुराम होस् बिनाइबाट चाहिँ तपाईँ स्वचालित भएर चाहिँ तपाईँ हिँड्ने आज चाहिँ तपाईँको केही कुरामा एजेन्डा मिलेन भने आज फेरि त्यही बाहुन दुईजना बाहुन जुन बाहुनले तपाईँहरूको एजेन्डा दुईजना बाहुन गर्यो जसले तपाईँको एजेन्डा मिल्छ हाम्रो एजेन्डा मिल्दैन करेलजी यो एजेन्डा तपाईँहरूको मिल्यो हाम्रो एजेन्डा मिल्दैन तपाईँको मिल्यो त हिजो बाहुनको पछाडि को लाएर हिँड्यो तपाईँ कि म हो आज बाहुनको पछाडि त्यही बाहुनको चाहिँ अहिले एउटा ब्राह्मण भएर समग्र ब्राह्मणको कुरा गर्दैहरूको चाहिँ एजेन्डा लिएर आएर समग्र बाहुनको विरुद्धमा तपाईँले सबै ब्राह्मणको विरुद्ध तपाईँ हामी यसमा नजाउँ यो चाहिँ हाम्रो एजेन्डा होइन सबै ब्राह्मणको विरुद्ध यो मुलुकलाई कसरी सबै ब्राह्मणले